नमस्कार, फेरि पनि तपाईँहरू माझ आज नयाँ भिडियो लिएर उपस्थित भएको छु। तपाईँहरूलाई म नेप्से एनालाइसिसको साथसाथमा केही स्टकहरू लिएर आएको छु होइन। नेप्सेले आज एकदम राम्रो मोमेन्टम देखाएको छ। नेप्सेले आज तपाईँको चाहिँ 22.76 बिन्दु अप ट्रेन्डको बाटोमा लागेको छ बढेर, जसको चाहिँ 1.14% आउँछ है। नेप्सेले आज यो ट्रेन्ड लाइनलाई चाहिँ एकदम रेस्पेक्ट गरेको देखिन्छ। मैले विगत केही दिनबाट चाहिँ यो ट्रेन्ड लाइन एकदम इम्पोर्टेन्ट हुनसक्छ। स्लाइडली केही तल आएर मार्केट फर्किने गर्दाखेरि चाहिँ हामीले चाहिँ हामीसँग भएका इन्डिभिजुअल स्टकहरूलाई चाहिँ केही अब हाम्रो रिस्कमा चाहिँ लिन सक्नेछौँ भनेर भनेको छु। यदि यो ट्रेन्डबाट पनि तल आएको खण्डमा चाहिँ यो ट्रेन्डसम्म आउन सक्ने सम्भावना छ भनेर भने तपाईँलाई भनेको थिएँ। अबको यात्रा भनेको अप ट्रेन्ड नै छ। अप ट्रेन्ड पनि कहाँसम्म जान्छ भनेर भन्ने कुराहरू चाहिँ गर्दाखेरि चाहिँ तपाईँलाई मैले अप ट्रेन्डको यात्रा चाहिँ यही तपाईँको प्यारलल लाइनको अप ट्रेन्ड यो माथिल्लो लाइनसम्म चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यो माथिल्लो लाइनलाई चाहिँ एकदम महत्त्वपूर्ण रेसिस्टेन्सको रूपमा तपाईँले हेर्न सक्नुहुन्छ। यस्तै यदि यो माथिल्लो लाइनलाई ब्रेक गरेर माथि गयो भने त्यस पछाडिको एरिया भनेको यही 2125 हुन आउँछ, जुन चाहिँ तपाईँको यो 13 मार्च 2024को हायर बिन्दुलाई चाहिँ हामीले एउटा रेसिस्टेन्स सेकेन्ड रेसिस्टेन्सको रूपमा लिन सकिन्छ होइन। स्लाइडली हामीले चाहिँ यदि यसलाई चाहिँ यो तपाईँको यो प्यारलल लाइनको यो एरियालाई चाहिँ क्रस ओभर गरेर माथि गएको खण्डमा हामीले चाहिँ थप लगानी पनि पार्सियली लगानी गर्न सक्छौँ। यदि तपाईँको यो 13 मार्च 2024को अप ट्रेन्डलाई पनि माथिल्लो बिन्दुलाई पनि क्रस गरेर 2125 हुन्छ, जुन त्यसलाई पनि ब्रेक गरेर चाहिँ माथि गएको खण्डमा चाहिँ हामीले चाहिँ हामीसँग भएको केही पैसाहरू अझ थप लगानी गर्दै जानुपर्ने स्थिति हुन्छ। हामीले किन्ने भनेको तल्लो एरियामा हो र बेच्ने भनेको माथिल्लो एरियामा हो। अहिलेको अवस्थामा चाहिँ बजार एकदम साइडवेज बुलिस ट्रेन्डको साइडवेजमा छ। यसमा चाहिँ हामीले चाहिँ बिस्तारै बिस्तारै लगानी गर्दै र हामीसँग भएका इन्डिभिजुअल स्टकमा कमाएका प्रफिट भएका स्टकहरूलाई पनि हामीले बेच्दै जानुपर्ने हुन्छ। जुन दिन हामीले चाहिँ यो तपाईँको 17 जनवरी 2024लाई चाहिँ 24को हाई भनेको 2215 हुन्छ। 2215लाई क्लियर कट रूपमा चाहिँ ब्रेकआउट दिएर माथि अप ट्रेन्डमा मार्केट जान्छ। त्यो दिन हामीले चाहिँ हामीसँग भएको सम्पूर्ण पैसा लगानी गर्न सक्छौँ आफ्नो रिस्कमा। यो भिडियो एकदम तपाईँको चाहिँ एजुकेसनल पर्पसको लागि मात्र बनाएको हो, न कि यो भिडियोको आधारमा तपाईँले लगानी गर्नुहुन्न सक्नुहुन्न है। नगर्नुहुन अनुरोध गर्छु है। समग्र रूपमा चाहिँ नेप्सेको यो ट्रेन्ड हेर्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ यो बिन्दुसम्म चाहिँ 2065-70सम्म पुग्न सक्ने सम्भावना चाहिँ प्रबल छ भनेर चाहिँ हामीले भन्न सक्छौँ। यो पर्सपेक्टिभबाट चाहिँ प्यारलल लाइन महत्त्वपूर्ण छ है। अब हामी बुलिङ्गर ब्यान्डको पर्सपेक्टिभबाट एनालाइसिस गर्दाखेरि बुलिङ्गर ब्यान्डको यो लोवर ब्यान्डको केही नजिक आएर मार्केट फर्किएको छ। अबको यात्रा भनेको 2046, जुन चाहिँ बुलिङ्गर ब्यान्डको मिडल ब्यान्ड हुनसक्छ। यदि यो बुलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई सजिलैसँग ब्रेकआउट गरेर गयो भने हामीले अप्पर ब्यान्ड 2108सम्म पुग्ने सम्भावना चाहिँ हामीले देख्छौँ, जुन अहिलेको प्यारलल लाइनको हाई पनि हुन आउँछ है। अब बुलिङ्गर ब्यान्डको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ अप्पर ब्यान्ड, मिडल ब्यान्ड, लोवर ब्यान्ड पनि केही माथि फर्किने प्रयास गर्दैछन्। यसलाई चाहिँ हामीले पोजिटिभ सेन्टिमेन्टको रूपमा हेर्न पर्ने हुन्छ है। अब एमएसिडीको लाइनको अध्ययनबाट हेर्दाखेरि चाहिँ एमएसिडीले के बताउँछ भन्दाखेरि एमएसिडीले स्लाइडली तपाईँको चाहिँ हिस्टोग्रामहरू चाहिँ अब डिम तपाईँको रेडमा चाहिँ फर्म भएका छन् हिस्टोग्रामहरू। यद्यपि नेगेटिभ एरियामा हिस्टोग्राम, नेगेटिभ एरियामा सिग्नल लाइन र एमएसिडी लाइन र नेगेटिभ एरियामा सिग्नल लाइन पनि छन् होइन। यसले के जनाउँछ त भन्दा भोलिको दिनमा चाहिँ कतै मार्केट फेरि यहीँबाट चाहिँ डाउन ट्रेन्ड त आउने होइन भन्ने कुरा चाहिँ जनाउँछ। तर यसो भन्दै गर्दाखेरि मार्केटमा सधैँ डाउन मात्र हुन्छ भन्ने छैन। यसलाई चाहिँ हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। किन त भन्दाखेरि एमएसिडी लाइन चाहिँ माथि फर्किने प्रयास गर्दैछ र सिग्नल लाइन र एमएसिडी लाइनको ग्यापिङ चाहिँ एकदम कम भएको छ र हिस्टोग्राम पनि डिम रेडमा फर्म भएको हुनाले हामीले भोलिको दिनमा यसलाई चाहिँ पोजिटिभ रूपमा सोच्नुपर्ने हुन्छ। जुन दिन हामीले जिरो लाइन यो जिरो लाइन भन्दा सम्पूर्ण चिजहरू हिस्टोग्राम पनि पोजिटिभ एरियामा, एमएसिडी लाइन पनि पोजिटिभ एरियामा, सिग्नल लाइन पनि पोजिटिभ एरियामा हुन्छ। यसलाई चाहिँ हामीले निकै नै पोजिटिभ रूपमा लिन सक्छौँ भने यो चाहिँ फर्किन पोजिटिभ एरियामा फर्किनु खोज्दाखेरि हामीले नै पार्सियली के लगानी गर्ने हो कि भन्ने कुरो चाहिँ यसले चाहिँ देखाइरहेको छ। यसलाई चाहिँ हामीले पोजिटिभमा सोच्नुपर्ने हुन्छ, न कि नेगेटिभ एरियामा गयो भने नेगेटिभ सोचिहाल्यो भने होइन, मोमेन्टमको आधारमा चाहिँ हामीले लगानी गर्नुपर्ने हुन्छ है। यसलाई समग्र रूपमा के बुझ्यो त भन्दाखेरि यो पनि पोजिटिभ नै छ भनेर चाहिँ बुझियो एमएसिडी लाइन पनि है। अब तपाईँको स्ट्याटिक आरएसआईको कुरा गर्दाखेरि चाहिँ स्ट्याटिक आरएसआई चाहिँ तपाईँको 17.35 भन्दा माथि लागेको छ। सिग्नल लाइन चाहिँ तपाईँको चाहिँ
5.78 बाट माथि फर्किन लागेको छ। यो चाहिँ निकै नै पोजिटिभ एरियाबाट चाहिँ माथि फर्केको भन्ने जुन चाहिँ यो तपाईँको यो बारम्बार यसमा चाहिँ सपोर्ट लिइरहेको थियो। यसबाट मार्केट फर्किँदाखेरि चाहिँ भोलिको दिनमा चाहिँ हामीले चाहिँ यो लेभलसम्म पुग्न सक्ने सम्भावना चाहिँ छ भनेर भन्छौँ। 54 सम्म चाहिँ स्ट्याटिक आरएसआई चाहिँ 54 सम्म पुग्न सक्ने सम्भावना छ भने चाहिँ यसले पनि समग्र रूपमा पोजिटिभ सेन्टिमेन्ट देखाएको छ है। अब मनी फ्लो इन्डेक्स चाहिँ फर्किन खोजेको छ, पैसा भित्रेको छ बजारमा भनेर देखाएको छ, 23.50 छ। यो चाहिँ माथि नै फर्केको हुनाले यसलाई पनि हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ है। अब आरएसआई को कुरा गर्दाखेरि 47.55 नम्बर आरएसआई रहेछ। 50 देखि माथि लाग्नु भनेको चाहिँ राम्रो हो र 50 को आसपास रहेको छ र अपट्रेन्डमा रहेको हुनाले यसलाई पनि हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ स्ट्याटिक के अरे आरएसआई पनि है। अब तपाईँको इसिमो क्लाउडको पर्सपेक्टिभबाट हेर्नु पर्दाखेरि चाहिँ कन्भर्जन लाइनले बेस लाइनले चाहिँ क्रस डाउन दिएको रहेछ। यसले चाहिँ के नेगेटिभ सङ्केत गर्न खोजेको हो कि भन्ने चाहिँ देखिन्छ। तर यद्यपि यो चाहिँ नेगेटिभ भनेर त हामीले पूर्ण रूपमा यसलाई नेगेटिभ लिनुहुन्न। तर यो कन्भर्जन निलो लाइनले बेस लाइन रातो लाइनलाई क्रस ओभर दिएर माथि गएको खण्डमा हामी अझ ढुक्क हुन सक्छौँ होइन। नेगेटिभ चाहिँ यो किन छ त भन्दाखेरि चाहिँ यदि यो हरियो क्यान्डल फर्म भयो भने नेगेटिभ किन त भन्दाखेरि कन्भर्जन लाइनले बेस लाइनलाई चाहिँ तपाईँको क्रस डाउन दिएको छ र क्यान्डल स्टिक चाहिँ क्लाउड हुन तल भएको हुनाले हामीले यसलाई नेगेटिभ सेन्टिमेन्ट हुन्छ। तर यो नेगेटिभ सेन्टिमेन्टबाट अपट्रेन्डको रूपमा जाँदै गर्दा हामीले यसलाई पोजिटिभ सोच्नुपर्ने हुन्छ है। जुन दिन यो क्लाउड भन्दा पनि माथि क्यान्डल फर्म भयो हुन्छ, जुन यसरी यो बेलाको दिनमा चाहिँ क्लाउड भन्दा पनि यो एरियाको बेलामा चाहिँ क्लाउड भन्दा पनि माथि तपाईँको चाहिँ क्यान्डल फर्म भएको हामीले यसलाई चाहिँ बुलिश ट्रेन्ड भनेका छौँ होइन। अब यो चाहिँ क्लाउड भन्दा पनि तल चाहिँ क्यान्डल फर्म भएको हुनाले हामीले चाहिँ यसलाई चाहिँ अलिकति त्यतै ढुक्क हुन सक्ने अवस्थामा चाहिँ हामी छैनौँ। तर पनि यो बजारले अपट्रेन्ड मध्ये गर्दाखेरि चाहिँ हामीले यसलाई पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। भोलिको दिनमा आशा गरौँ यो क्लाउडभन्दा माथि नै तपाईँको चाहिँ क्यान्डल स्टिक फर्म हुन्छन् र एमएसिडी के अरे सिग्नल लाइन के अरे कन्भर्जन लाइन र बेस लाइन कन्भर्जन लाइनले बेस लाइनलाई चाहिँ तपाईँले चाहिँ क्रस ओभर दिएर माथि जान्छ भने चाहिँ हामी आशा गर्न सक्छौँ है। अब यसबाट चाहिँ हेर्दाखेरि चाहिँ बजार चाहिँ बढ्ने अवस्थामा छ। यसलाई चाहिँ हामीले पोजिटिभ रूपमा सोच्नुपर्छ न कि नेगेटिभ। तल भयो भने पनि नेगेटिभै सोचिहाल्नु पर्ने छैन। तर यसको ट्रेन्ड भनेको अप ट्रेन्ड छ। इसिमो क्लाउडको पर्सपेक्टिभबाट पनि यसलाई पोजिटिभ नै हामीले लिनुपर्ने हुन्छ। 20 दिन र 50 दिनको इएमआई बाट हेर्दाखेरि चाहिँ के देखिन्छ त जब यो 20 दिनको मुभिङ एभरेजले 50 दिनको मुभिङ एभरेजलाई चाहिँ क्रस ओभर गरेर जान्छ तब मार्केट चाहिँ एकदम राम्रो ट्रेन्डमा देखिने गर्छ। यस्तै सिग्नल यहाँ देख्न खोजिएको छ, जुन चाहिँ भोलिको दिनमा हामीले देख्न यसलाई चाहिँ क्लियर राम्रोसँग वाच गर्ने अवस्थामा हामी हुनुपर्ने हुन्छ है। यो तपाईँको 20 दिनको मुभिङ एभरेज निलो लाइन हो, 50 दिनको मुभिङ एभरेजको एभरेज भनेको चाहिँ तपाईँको रातो लाइन हो। 20 दिनको मुभिङ एभरेजले 50 दिनको मुभिङ एभरेजलाई क्रस ओभर गरेर जब मार्केट चाहिँ माथि अपट्रेन्डमा लाग्छ तब हामी ढुक्क भएर चाहिँ त्यो स्टकमा लगानी गर्न सक्छौँ। यो यसो भन्दै गर्दाखेरि यसै भिडियोको आधारमा तपाईँले लगानी गर्नुहोस् भनेर म भन्दैन। यो चाहिँ एउटा बिल्कुल एजुकेसन पर्पजको लागि मात्र बनाएको हो है। अब 20 दिनको मुभी एभरेज छ, 50 दिनको मुभी एभरेज पोजिटिभ ट्रेन्ड छ। पिभट पोइन्ट स्ट्यान्डर्ड केबाट के देखिन्छ त भन्दाखेरि 2029 पिभट पोइन्ट स्ट्यान्डर्ड छ, 2026.81 मा आएर चाहिँ आज क्लोजिङ दिएको छ। यसले चाहिँ भोलिको दिनमा बी लाइन भन्दा माथि क्रस ओभर दिएर गयो भने हामीले चाहिँ अझ बाई गर्न सक्छौँ। स्टकहरू चाहिँ 2112 सम्म पुग्न इजिली पुग्न सक्ने सम्भावना प्रबल छ। अझ यो चैत महिनाको 2-4 दिन कारोबार बाँकी छ। यो चैत महिनाको 2-4 दिन कारोबार चाहिँ अपट्रेन्डमा बजार अपट्रेन्ड नै किन 1 मिनट यहाँ यो जोनमा भयङ्कर एक्युमुलेट भइरहेको छ होइन। एक्युमुलेट भएको स्टकबाट चाहिँ केही स्लाइडली अप गरेर चाहिँ बेच्छन् खेलाडीहरूले भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। हामीले 2112 को टार्गेट चाहिँ हामीले राख्न सक्छौँ। यो 2029 चाहिँ हामी सजिलैसँग चाहिँ तपाईँको ब्रेकआउट गर्ने सम्भावना चाहिँ देखिन्छ है। हामीले चाहिँ यो अबको रेजिस्टर भनेको 2112 पिभट पोइन्ट स्ट्यान्डर्डबाट 2112 चाहिँ हामीले राख्न सक्छौँ। तल तर माथि बजार बढ्दै गर्दाखेरि हामीले 2112 को टार्गेट राखेर हामीले लगानी गर्नुपर्ने हुन्छ। अब सुपरटेनको स्थिति हेर्दाखेरि 10 बजेको सुपरटेनले चाहिँ सेल सिग्नल दिएको छ, सेललाई हाबी छ भनेर भनेर आएको छ। यसले चाहिँ बाई सिग्नल दिइसकेको छैन। तर यद्यपि हामीले यसलाई मात्र एनालाइसिस गरेर चाहिँ लगानी गर्नुपर्ने चाहिँ हुन्न है। अब सारबाट चाहिँ के लाग्छ, सारले पनि सेल सिग्नल दिएको छ। तपाईँको मुभिङ एभरेज छ 10/10 को मुभिङ एभरेजले पनि तपाईँको बाई सिग्नल दिन खोजेको छ होइन। अब समग्र रूपमा चाहिँ अब हाई करेन्सी मुभमेन्टले के देखाएको छ त, हाई करेन्सी मुभमेन्टमा चाहिँ ग्रिन क्यान्डल फर्म भएको रहेछ। यो ग्रिन क्यान्डल फर्म भएको हुनाले गर्दा हामीले चाहिँ यसमा लगानी गर्न सक्छौँ। धेरै दिनको चाहिँ गिरावट पछाडि चाहिँ यो तपाईँको चाहिँ रेड क्यान्डल के अरे ग्रिन क्यान्डल फर्म भएको छ। यसले चाहिँ हामीलाई चाहिँ बाई सिग्नल दिइसकेको छ है। अब समग्र रूपमा चाहिँ नेप्से चाहिँ के ट्रेन्डमा छ त भन्दाखेरि मेरो आफ्नो एनालाइसिसको समग्र रूपमा नेप्से चाहिँ बुलिस ट्रेन्डमा छ। यसलाई चाहिँ हामीले चाहिँ मौकाको रूपमा लिनुपर्ने हुन्छ भनेर बुझ्छु है। अब नेप्से एनालाइसिस पछाडि चाहिँ फाइनेन्स सेक्टरको चाहिँ एनालाइसिस गरौँ।
फाइनेन्स सेक्टरको इन्डेक्सको एनालाइसिसमा चाहिँ के देखिन्छ त भन्दाखेरि तपाईँको चाहिँ फाइनेन्स चाहिँ निकै नै राम्रो तरिकाले बढेको छ। बुढी श्याममा 12 बजी चाहिँ क्यान्डल बनाएर बढेको छ। आज तपाईँको चाहिँ 113.02% बढ्न पुग्यो। यसको ट्रेन्ड चाहिँ अप ट्रेन्ड नै छ। यसको चाहिँ भोलिको दिनमा चाहिँ कहाँसम्म पुग्न सक्छ भन्ने कुरा चाहिँ तपाईँलाई एउटा एनालाइसिस गर्न गइरहेको छु है। अब यसरी प्यारलल लाइन यदि हामीले प्यारलल लाइन लगाएर हेरिन्छ भने यो लाइनलाई लगाएर हेरिन्छ भने यसको अपट्रेन्ड भनेको चाहिँ तपाईँको 2079 छ होइन। अझै लगभग तपाईँको चाहिँ 90 पोइन्टको वृद्धि हामीले यसमा देख्न सक्छौँ देखाइरहेको छ होइन। यसको मात्र एनालाइसिस गरेर पनि भएन होइन। समग्र रूपमा चाहिँ अरू पनि एनालाइसिस गर्दाखेरि यसको मुभमेन्ट कस्तो छ त भन्दाखेरि आज निकै नै राम्रो चाहिँ क्यान्डल फर्म भएको हुनाले यसले चाहिँ बुलिङ ब्यान्ड, मिडल ब्यान्ड र लोवर ब्यान्ड सिधै सबै नै ब्यान्डहरू चाहिँ माथि नै फर्केको स्थितिमा चाहिँ अझै यसको मुभमेन्ट एकदम राम्रो छ भनेर बुझ्न सकिन्छ। यसले चाहिँ एकदम राम्रो देखायो चाहिँ। पिभट पनि स्ट्यान्डर्डबाट एनालाइसिस गर्दाखेरि रेसिस्टेन्ट 1 नजिकै छ। रेसिस्टेन्ट 1 लाई ब्रेक गरेर 8127 पुग्ने सम्भावना छ भन्ने देखाएको छ। आजको वृद्धिले चाहिँ फाइनेन्समा चाहिँ एकदम चाम बढेको छ। फाइनेन्स सेक्टर चाहिँ भोलिको दिनमा तपाईँहरूलाई उत्तम हुन सक्छ है। अब पिभट पनि स्ट्यान्डर्डबाट पोजिटिभ सिग्नल, सुपर ट्रेन्डको अवस्था भइरहने नै सुपर ट्रेन्ड पनि बाई सिग्नल दिइसकेको छ। तपाईँको बाई सिग्नल तपाईँको 7 मार्च 2024 मा दिएको हो। यो पनि पोजिटिभ एरियामा छ। 20/50 को मुभिङ एभरेजको हेर्ने हो भने चाहिँ यसले तपाईँको चाहिँ यहीँ तपाईँको 4 मार्च 2024 मा बाई सिग्नल दिएको थियो। त्यसपछि स्लाइडली झरेको त हामीले झरेको फाइनेन्स झरेको बेलामा चाहिँ हामीले हेर्नु पर्ने हुन्थ्यो। यसले चाहिँ निकै नै राम्रो चाहिँ ट्रेन्ड देखाएको छ। 10/50 को चाहिँ मुभिङ एभरेजले पनि पोजिटिभ सिग्नल पनि देखाएको छ। एमएसिडीको लाइनबाट अध्ययन गर्दाखेरि के देखिन्छ त भन्दाखेरि एमएसिडी लाइनले चाहिँ हिस्टोग्राम नेगेटिभ एरियाबाट पोजिटिभ एरियामा फर्किन लागेको देखिन्छ। हिस्टोग्राम चाहिँ तपाईँको चाहिँ यो एमएसिडी लाइनले सिग्नल लाइनलाई क्रस ओभर दिएर जान खोजेको पनि चाहिँ यो निलो लाइनले रातो लाइन क्रस ओभर पूर्ण रूपमा दिएर क्रस ओभर दिन खोजेको जस्तो देखिन्छ। भोलिको दिनमा चाहिँ यदि मार्केट वृद्धि भने यसले क्रस दिन्छ। यसले सिग्नल चाहिँ पोजिटिभ दिएको छ। यो चाहिँ पोजिटिभ एरियामा छ। तर हिस्टोग्राम नेगेटिभ एरियामा भए पनि एमएसिडी लाइन सिग्नल लाइन पोजिटिभ एरियामा हुनु भनेको चाहिँ राम्रो हो। तर हिस्टोग्राममा पनि बिस्तारै तपाईँको टिम रेडबाट चाहिँ बारबाट चाहिँ टिम ग्रिन बारमा चाहिँ फर्म हुन खोजेको छ। जिरो लाइनभन्दा माथि आउन खोजेको छ। यसले चाहिँ पोजिटिभ सेन्टिमेन्ट छ भनेर देखाइरहेको छ है। अब एमएसिडीले चाहिँ तपाईँको पोजिटिभ देखायो। यसलाई पनि भोलिको दिनमा फाइनेन्स निकै नै राम्रो हुने अवस्था देखिन्छ। आरएसआईको मोमेन्टम हेर्नुपर्दा आरएसआई 66बाट चाहिँ यो अपट्रेन्ड यो तपाईँको हामीले चाहिँ अलिकति नजिकै 76.01 सम्म हामीले चाहिँ पुग्न सक्ने सम्भावनाले हामीले चाहिँ टार्गेट राख्नुपर्ने हुन्छ। यसले पनि पोजिटिभ सेन्टिमेन्ट देखाएको छ। हिस्टोरिक आरएसआईको माध्यमबाट हेर्दाखेरि चाहिँ यसले पनि 34.10 मा आएर बसेको रहेछ। यसले पनि पोजिटिभ सेन्टिमेन्ट देखाइरहेको छ। यो पनि निकै नै राम्रो अवस्थामा रहेको छ। समग्र रूपमा फाइनेन्सको एनालाइसिस गर्दाखेरि चाहिँ के देख्यो त भन्दाखेरि पोजिटिभ सेन्टिमेन्ट हाबी छ। र आइकनेसिक मुभमेन्टबाट हेर्दा धेरै दिनको चाहिँ यो गिरावट पछाडि आज निकै नै राम्रो चाहिँ तपाईँको क्यान्डल फर्म भएको छ। आशा गरौँ भोलिको दिनमा यो एकदम बढ्दै जानेछ होइन। फाइनेन्समा चाहिँ समग्र रूपमा हेर्दाखेरि चाहिँ के देख्यो त भन्दाखेरि पोजिटिभ मुभमेन्ट देखियो होइन। अब यसरी हेर्दै जाँदाखेरि चाहिँ फाइनेन्सको अन्य स्टक चाहिँ प्रोफुल हेरौँ है। प्रोफुलको एनालाइसिस गर्दाखेरि चाहिँ प्रोफुल चाहिँ के कुन जोनमा रहेको छ भन्दाखेरि सरस्वती हेर्दाखेरि प्रोफुल चाहिँ एक्युमुलेट जोनमा रहेको जस्तो देखिन्छ। यसलाई चाहिँ बारम्बार रेस्पेक्ट गरेको रहेछ। यसमा यो बिचमा चाहिँ तपाईँको चाहिँ प्रोफुल स्टक चाहिँ एक्युमुलेट भइरहेको हो कि खेलाडीहरूले किनिरहेको छन् कि भन्ने कुरो देखियो। किनभने तपाईँको यो 19 डिसेम्बर 2023 को प्रोफुलमा चाहिँ खासै त्यस्तो मोमेन्टम आउन खोजेको त छैन। तर यसमा चाहिँ एक्युमुलेट एकदम खेलाडीहरू किनेर राखेको छन् भन्ने चाहिँ देखियो। यसरी लामो समय एउटै फर्ममा चाहिँ बढिरहेको छ भने यसमा चाहिँ भोलिको दिनमा एकदम पोजिटिभ सेन्टिमेन्ट आउन सक्ने सम्भावना प्रबल छ भनेर देखिन सकिन्छ। आज पनि तपाईँको 5.43% बढेको रहेछ। 16.80% पोइन्टले चाहिँ बढेर चाहिँ वृद्धि भएको रहेछ। आशा गरौँ भोलिको दिनमा हामीले चाहिँ यसलाई चाहिँ पोजिटिभ रूपमा लिन्छौँ। यसको चाहिँ नजिकैको एउटा रेसिस्टेन्ट भनेको 342 जुन चाहिँ तपाईँको यो 14 फेब्रुअरी 2024 को हाई हुन आउँछ 346 है। यो 346 मा चाहिँ हामीले चाहिँ वेट एन्ड वाचको रूपमा हेर्नुहुन्छ। यदि यो 346 मा ब्रेकआउट गरेर माथि बढेको खण्डमा हामीले थप लगानी गर्न सक्छौँ भने यदि 342 बाट चाहिँ यसलाई छोएर चाहिँ तल आएको खण्डमा फेरि पनि हामीले यो 300 308 को 310 को वरिपरि चाहिँ हामीले किन्न सक्छौँ भन्ने चाहिँ एउटा लिन सक्छौँ। 318-20 को एरियामा चाहिँ हामीले फेरि पनि यसलाई बाइ गर्न सक्ने सम्भावना प्रबल छ है। यदि यो ब्रेक ओभर गरेर गएको खण्डमा चाहिँ पोजिटिभ, यदि यसलाई चाहिँ छोएर तल आएको खण्डमा हामीले फेरि पनि यो 320 को आधारमा चाहिँ हामीले लिन सक्ने सम्भावना चाहिँ प्रबल छ है।
अब यो बुलिङ ब्यान्डको पर्सपेक्टिभबाट अध्ययन गर्दाखेरि चाहिँ मिडल ब्यान्ड, लोवर ब्यान्ड र अप्पर ब्यान्ड पनि फर्किन खोजेको अवस्थामा छ। यसले पनि पोजिटिभ सेन्टिमेन्ट देखाएको छ। 10/2 को तपाईँको मुभिङ एभरेजबाट हेर्दाखेरि चाहिँ स्लाइडली तपाईँको चाहिँ 20/50 को मुभिङ एभरेज 20/50 लाई चाहिँ क्रस ओभर गरिसकेको अवस्थामा देखिन्छ। यसले पनि पोजिटिभ सेन्टिमेन्ट देखाएको छ। अब पिभट पनि स्ट्यान्डर्डबाट अध्ययन गर्दाखेरि चाहिँ पिला र स्टेटमा 334 पुग्ने सम्भावना एकदम प्रबल छ। यदि 334 लाई चाहिँ ब्रेकओभर दिएर माथि गएको खण्डमा चाहिँ सिधै 356 भनेर बुझ्न सकिन्छ हामीले है। त्यस पछाडि चाहिँ यही तपाईँको 17 जनवरी 2024 को रेजिस्ट्रेन्टलाई हामीले हेर्नु पर्छ। समग्र रूपमा चाहिँ यो तपाईँको पनि पोजिटिभ नै देखिन्छ। एमएसिडी लाइनको के छ त अवस्था भन्दाखेरि एमएसिडी लाइनले चाहिँ सिग्नल लाइनलाई क्रस ओभर दिएर माथि जान खोजेको छ। एक्युमुलेट जोनपछि धेरै लामो समय पछाडि चाहिँ यसले चाहिँ आफ्नो ब्रेकआउट दिन खोजेको देखिन्छ। हिस्टोग्राम पनि पोजिटिभ एरियामा जान लागेको छ। एमएसिडी लाइन र सिग्नल लाइन पनि पोजिटिभ एरियामा छिर्न लागेको छ। त्यो लाइनभन्दा माथि यदि रहन्छ तिनैवटा चिज भने एमएसिडी लाइन, सिग्नल लाइन र हिस्टोग्राम, त्यसलाई हामीले पोजिटिभ मानिदिनु पर्ने हुन्छ। समग्र रूपमा प्रोफाइलको एनालाइसिस के छ त भन्दाखेरि तपाईँको एकदमै राम्रो ट्रेन्डमा रहेको देखिन्छ भोलिको दिनमा है। अब सिएफसिएल सेन्टर फाइनेन्स कोअपरेटिभ लिमिटेडको पनि आज तपाईँको चाहिँ 7.02ले चाहिँ बढेको वृद्धि देखिन पाइयो। यो पनि एकदम राम्रो मोमेन्टम छ। एक्युमुलेट जोनमा रहेको 11 देखाइरहेको छ। यो एक्युमुलेट जोनमा चाहिँ किन त भन्दाखेरि यो एरिया र तपाईँको यो एरियामा चाहिँ निकै नै खेलाडीहरूले किनिरहेको अवस्था देखियो है। धेरै नै लामो समयबाट चाहिँ तपाईँको यो एरियाबाट किनेको 3 जनवरी 2024 को डाउनबाट चाहिँ खेलाडीहरूले किनेको देखियो। यो भने यो एरियालाई चाहिँ ब्रेक दिन सकिरहेको छैन। आजको क्यान्डलले चाहिँ भोलि चाहिँ यो एरियालाई ब्रेक दिएर जान्छ भनेर चाहिँ हामीले देख्न सकिन्छ। यसमा पनि एक्युमुलेट भएको देखिन्छ। सिएफसिएल फाइनेन्स पनि भोलिको दिनमा तपाईँलाई एकदम राम्रो हुनसक्छ। बुलिङ ब्यान्डको पर्सपेक्टिभबाट हेर्दाखेरि पनि मिडल ब्यान्ड, अप्पर ब्यान्ड र लोवर ब्यान्ड तिनैवटा ब्यान्डहरू चाहिँ तपाईँको चाहिँ अपट्रेन्डमा रहेका छन्। यसले चाहिँ भोलिको दिनमा चाहिँ मार्केट माथि बढ्न सक्छ भनेर देखाइरहेको छ। यो चाहिँ हामीले चाहिँ पोजिटिभ रूपमा सोच्नुपर्ने हुन्छ है। हाइगेनेस मुभमेन्ट अध्ययन गर्दाखेरि चाहिँ यसमा के देख्यो त भन्दाखेरि लामो दिनको गिरावट पछाडि हाइगेनेस मुभमेन्टको हरियो क्यान्डल पछाडि चाहिँ यो चाहिँ आज चाहिँ तपाईँको चाहिँ ग्रिन क्यान्डल फर्म भएको चाहिँ यसले पनि पोजिटिभ सेन्टिमेन्ट दिएको छ। भोलिको दिनमा यो माथि जान सक्ने सम्भावना छ भनेर देखाएको छ। एमएसिडी लाइनबाट अध्ययन गर्दाखेरि चाहिँ एमएसिडी लाइन तपाईँको यो क्रस ओभर दिएर चाहिँ अब बाई सिग्नल दिइसकेको छ। यसले चाहिँ हिस्टोग्राम पनि पोजिटिभ एरियामा, सिग्नल लाइन र तपाईँको चाहिँ एमएसिडी लाइन पनि पोजिटिभ एरियामा भएको अत्यन्त राम्रो सिग्नल यसले दिएको छ। एमएसिडी लाइन बाईबाट पूर्ण रूपमा हामीले यसलाई लगानी गर्न सकिन्छ भनेर देखाइरहेको छ है। स्ट्रेटेजिक आरएससीका माध्यमबाट अध्ययन गर्दाखेरि 35.10बाट चाहिँ सिग्नल लाइन चाहिँ अपट्रेन्डमा लागेको छ। यसले चाहिँ भोलिको दिनमा यही हामीले चाहिँ नजिकको एउटा टार्गेट भनेको यो 77.79 को हामीले राखेर काम गर्न सक्छौँ। यसले पनि पोजिटिभ मुभमेन्ट देखाइरहेको छ है। मनी फ्लो इन्डेक्सको कुरा गर्दाखेरि मनी भित्रको छ, यसमा चाहिँ पैसा आइरहेको छ भनेको देखाएको छ। किनबेचको त भइ नै हाल्छ, यसमा त्यति आत्तिनु पर्ने स्थितिमा चाहिँ म देखिन। के अरे तपाईँको चाहिँ पिभट पनि स्ट्यान्डर्डबाट हेर्दाखेरि चाहिँ रेसिस्टेन्ट वानलाई छोडेर तल फर्केको देखिन्छ। यसले चाहिँ स्लाइडली भोलिको दिनमा चाहिँ फेरि पनि यही 346 को आसपास आउने हो कि भोलिको दिनमा मङ्गलबारको दिनमा भन्ने कुरा बुझिन्छ। र हामीले नजिक रेसिस्टेन्ट भनेको चाहिँ R1 रेसिस्टेन्ट 368 हो। त्यसपछि रेसिस्टेन्ट हो 395। अहिले हामीले यो 340 को आसपास किन्यो भने चाहिँ हामीले चाहिँ 40-50 रुपियाँको चाहिँ प्रफिट लिन सकिन्छ भन्ने चाहिँ पिभट पनि स्ट्यान्डले देखाएको छ। यो पनि पोजिटिभ एरियामा छ। सुपरट्रेन्डको स्थिति अवस्था हेर्दाखेरि दिन्छ भन्नाले सुपरट्रेन्डले तपाईँको यही 12 मार्च 2024 मा बाइसिन दिएको थियो। यसले पनि पोजिटिभ सेन्टिमेन्ट छ यसमा भनेर देखाएको छ। सुपरट्रेन्डको पर्सेन्टबाट हामीले किन्न सक्छौँ। अब मनी फ्लो इन्डेक्सलाई चाहिँ बाइ सिग्नल टुक्क यही आजको दिनमा चाहिँ बाइ सिग्नल दिएको छ। जब एमएफआई को यो डट लाइन तल फर्म हुनु भनेको बाई भनेर बनाएको छ। भोलिको दिनमा हामीले यदि यो 345 को आसपास आउँछ भने फेरि पनि हामीले यसलाई बाईको रूपमा अपर्च्युनिटी लिन पर्ने हुन्छ है। समग्र रूपमा चाहिँ यो सेन्ट्रल फाइनेन्सको अवस्था हेर्दाखेरि के देख्यो त भन्दाखेरि चाहिँ मोमेन्टम राम्रो देखियो। समग्र रूपमा नेप्से फाइनेन्स, नेप्से इन्डेक्स, फाइनेन्स इन्डेक्स र तपाईँको प्रोफुल र सिएफसिएल स्टकहरू चाहिँ के देख्यो त भन्दाखेरि एकदम राम्रो ट्रेन्डमा रहेको देखियो है। यसले भोलिको दिनमा चाहिँ मार्केट अपट्रेन्डमा छ भनेर देखाइरहेको छ है। अब हामीले यसलाई यही नै बुझौँ। यो भिडियोको आधारमा चाहिँ लगानी नगर्नु अनुरोध गर्छु। यो चाहिँ बिल्कुलै एजुकेसनल पर्पजलाई मात्र बनाएको हो है। हस् त मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै नयाँ भिडियो स्टकहरू चाहिँ लिएर आउनेछु। कमेन्ट मार्फत कुनै स्टक के एनालाइसिस गर्नु कमेन्ट मार्फत भनिदिनु होला, लाइक गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँलाई अनुरोध गर्छु। हस् त आजलाई यति नै, धन्यवाद।